नमस्कार, म रोजिना राउल। सुरु गरौँ आज दिनभरका मुख्य समाचार। राष्ट्रपति पौडेलद्वारा नयाँ सरकार गठन गर्न आह्वान। संविधानको धारा 76(2) अनुसार नयाँ सरकार बन्ने, आइतबार साँझ 5 बजेभित्र बहुमतको सरकार गठनका लागि दावी पेश गर्ने समय। विश्वासको मत संसदबाट स्वीकृत भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त। पक्षमा 63 मत खस्ता, विपक्षमा 194 मत। पदमुक्त भएका प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेल बीच शीतल निवासमा भेटवार्ता। विश्वासको मत गुमाएपछि प्रधानमन्त्रीबाट पदमुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले बालुवाटार छाडे। निजी निवास खुबलचार पुग्दा स्थानीयले गरे स्वागत। पहिरो बापरी एकै दिन 16 जनाको मृत्यु। 500 सुरक्षाकर्मी खटिँदा पनि त्रिशुलीमा बेपत्ता 2 बस भेटिएनन्। पर्दा र बच्चाको ट्र्याकसुट फेला। रात परेकाले आजलाई खोजी तथा उद्धार कार्य स्थगित। भोलि बिहानैदेखि खोजी। उच्च जोखिमको सूचना जारी भएका दिन तोकिएका जिल्लाहरूमा रात्रिकालीन सवारी चलाउन नपाइने, टिकट नलिकनै यात्रा नगर्न यात्रुलाई आग्रह। त्रिभुवन विश्वविद्यालयको शैक्षिक क्यालेन्डर त्रिवि प्राज्ञिक परिषद स्थायी समितिबाट स्वीकृत। परीक्षा भएको 90 दिनभित्र परीक्षा सार्वजनिक हुने। प्रथम सेमेस्टरको भर्ना आवेदन साउन 2 हप्तादेखि भदौ 2 हप्तासम्म। हनी ट्र्यापमा संलग्न 2 जना पक्राउ। सामाजिक सञ्जाल मार्फत पुरुषसँग सम्पर्क बढाउने र बार्गेनिङ गरेर रकम वसुल्ने कार्यमा संलग्न ठगिएका पीडितसँग 1 करोडको बार्गेनिङ गरेको खुलासा। नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च। तोलाको 1,46,700 रुपैयाँ पुगेर रेकर्ड कायम। चाँदीको भाव पनि तोलामा 15 रुपैयाँले बढ्यो। युक्रेनको पक्षमा एकमत हुँदै नेटो सदस्य राष्ट्रको शिखर सम्मेलन सम्पन्न। युक्रेन विरुद्ध लड्न चीनले संरक्षण गरेको आरोप बेजिङद्वारा खण्डन। हौस् त, यो हो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।